दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। म वीरेन्द्र मन। यस कार्यक्रम मार्फत हामी विविध विषयहरुमा समसामयिक अवस्थाहरुको विषयमा चर्चा परिचर्चा गर्छौं र जानकारीमूलक तपाईहरु समक्ष प्रस्तुत गर्छौं। प्रदेश नम्बर 2 मा या अहिलेको जुन संरचना छ प्रदेश नम्बर 2 जसको नामाकरण गरिएको छ 8 जिल्लालाई, त्यो बेलामा ठूलो आन्दोलनको आँधी बहेरी ल्याइयो, पटक पटक ल्याइयो। त्यसमा कर्मचारी पनि साथ दिए, त्यसमा पत्रकार पनि सडकमा आए, वकिलहरू सडकमा आए र राज्य वा नागरिक यो क्षेत्रका हरेक तबकाका व्यक्तिहरू सडकमा आए। एउटै थियो कि विगतको जुन संरचना छ, विगतको जुन व्यवस्था छ, त्यो व्यवस्थामा परिवर्तन आउँछ। अर्थात् जुन संघीय सरकारका वा तात्कालीन सरकारहरू सञ्चालन गर्दा राजनीतिक दलहरूले जसरी विकृति र विसंगतिहरूलाई भित्र्याएका थिए त्यो रहँदैन। हाम्रो आफ्नै गाउँ ठाउँमा सरकार आउँछ, तर परिवर्तन खासै केही भएको देखिएको अवस्था छैन। परिवर्तन भएको के हो भने हिजोसम्म सर्वसाधारणलाई जुन प्रवृत्ति र प्रक्रियाको कुरा गरेर विरोध गरियो र त्यो सबै अहिले आफ्नै गाउँठाउँमा पाइरहेका छन्। प्रदेश नम्बर 2 मा कर्मचारी सरुवामा ठूलो चलखेल भएको कर्मचारीहरूले नै आरोप लगाइरहेका छन्। मुख्यमन्त्री कार्यालयलाई उनीहरूले प्रत्यक्ष रूपमा शंकाको घेरामा राखेका छन् र भनिरहेका छन् मुख्यमन्त्री कार्यालयले जुन सरुवा गरेको छ त्यसमा ठूलो चलखेल भएको छ। अरूले आरोप लगाउँदाखेरि वा अर्को संगठनले आरोप लगाउँदाखेरि त यो हुन्थ्यो पूर्वाग्रही रूपमा लगाइन्छ आरोप। तर जो जसपा, तत्कालीन राजपा लगायतका जुन कर्मचारीहरूको निकट छन् कर्मचारी संगठनहरू, उनीहरूले खुलेआम आरोप लगाइरहेका छन् र पैसाको चलखेल गरेर अहिले सरुवा बढुवाको कुरा भएको छ र सरुवा खास गरेर सरुवा गरिएको छ कर्मचारीमा, त्यसमा ठूलै चलखेल भएको अवस्था छ। अर्कोतर्फ सर्लाहीमा एउटा कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्रीकै उपस्थितिमा सामाजिक विकास मन्त्रीले भन्नुभयो कि अहिले हाम्रो प्रदेशमा भेन्टिलेटर त फेसन बन्न थालेको छ। हामीले त्यो बेलामा केही दिन पहिला यो कार्यक्रम जब उहाँले बोल्नुभयो र हामीले त्यो दृश्यहरू सहित विवेचना पनि गरेका थियौं, चर्चा पनि कार्यक्रममा गरेका थियौं। कसैको शौक हुँदैन कि भेन्टिलेटरमा बसौं। भेन्टिलेटर तयारी अवस्थामा राख्नुपर्छ र यस्तो परिस्थिति आइहाल्यो भने बिरामीलाई त्यहाँ राख्नुपर्छ भनेर कुरा त्यो थियो। तर उहाँको बुझाइ के हो भने मेरो यो काम यसरी तयारी हुनुपर्छ, यसरी प्रदेश सरकार हिँड्नुपर्छ भन्नु भनेको मेरो विरोध गर्नु हो, मेरो कामको विरोध गर्नु हो, निजी लिनु हो। आज परिस्थिति के देखियो भने उहाँकै आफ्नै छोरा जो हनुमाननगर कंकालनी नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ जनताका काम गर्दा गर्दै आज संक्रमित हुनुभयो। उहाँको चालक पनि संक्रमित भएको छ। श्वास प्रश्वासमा समस्या आयो, ज्वरो लाग्यो, अस्पताल प्रादेशिक अस्पताल जनकपुरमा ल्याइयो। अवस्था चिकित्सकहरूले हेरे निमोनिया समेत थियो र चिकित्सकहरूले के भने उहाँलाई भेन्टिलेटरको आवश्यकता छ। अब यहाँ त व्यवस्था गरिएन, फेसन आरोप लगाइयो कि मलाई आरोप लगाएर यो फेसनको निर्माण गर्दैछ। परिस्थिति यो आयो, उहाँको छोरालाई काठमाडौँ रेफर गरिएको छ। यस्तो परिस्थिति जन्य अवस्था छ हाम्रो प्रदेशको। यदि मन्त्रीले तात्कालै यो क्षेत्रमा प्रादेशिक अस्पतालमा पर्याप्त भेन्टिलेटरको व्यवस्था गरिदिएको भए कम से कम उहाँकै छोरालाई आज काठमाडौँ पुर्याउनु पर्ने अवस्था थिएन, आफ्नै गाउँ ठाउँमा उपचार पाउनुहुन्थ्यो। आफ्नै प्रदेश, आफ्नै बुवाको मातहत रहेका अर्थात् मन्त्रीजीको मातहतमा रहेका, सामाजिक विकास मन्त्रालयका मातहतमा रहेका प्रादेशिक अस्पतालमा उपचार पाउनुहुन्थ्यो। तर त्यो भएन, अवस्था त्यस्तो हो। आज एकजना चिकित्सकसँग मेरो कुरा भइरहेको थियो। उहाँले के भन्नुभयो भने हामी भन्छौं यो कुरा गर्दिनुस्, उहाँ भन्नुहुन्छ यस्तो गर्छु। अर्थात्
उहाँ भन्नुहुन्छ अस्पतालमा फलानुको समस्या छ, यस्तो समस्या छ, यसलाई यसरी समाधान गर्नुपर्छ भनेर उहाँको ध्यान त्यतातर्फ जाँदैन, जान्छ कहाँ भने मेसिन खरिदतर्फ बढी जान्छ। कतिपयले के भन्छ भने मेसिन खरिदमा ठुलो चलखेल हुन्छ र सहज रूपमा कमिसनको आदान प्रदान हुन्छ र त्यसलाई त्यति गाह्रो रूपमा भनेको पर्सेन्टेज तोकिएको हुन्छ र त्यो देखिदा पनि देखिँदैन, कमिसन खाएको पनि देखिँदैन र सहज रूपमा पनि हुन्छ भन्ने कुरा पनि छ। र अहिले सरकारले, प्रदेश सरकारले सबैभन्दा बढी ती खरिद प्रक्रियामा बढी जोड दिएको छ। व्यवस्थापन कस्तो छ, त्यहाँ अस्पतालको व्यवस्थापन कस्तो छ, अस्पतालमा बिरामीको अवस्था कस्तो छ, त्योसँग सरोकार छैन। राम्रो सेवा पाइरहेका छन् बिरामीहरू या पाइरहेका छैनन्, चिकित्सकहरूको व्यवहार बिरामीप्रति कस्तो छ, त्यहाँका सुविधाहरू कस्तो पाइरहेका छन्, त्यति प्रति त्यो तर्फ उहाँहरूको ध्यान छैन। उहाँहरूको ध्यान के छ भने कसरी खरिद गर्ने, सामानहरू खरिद गर्ने, बढी भन्दा बढी सामान खरिद गर्ने ध्यान छ। किनभने हामी यो अवस्थामा प्रवेश गरिसकेका छौँ र यस्तो अवस्थामा समस्या देखिएको अवस्था पनि छ। अर्कोतर्फ बेरोजगारी बढिरहेको अवस्था छ। खास गरेर धनुषा जिल्लाको कुरा गर्ने हो भने यो जिल्लामा सबैभन्दा बढी विदेश गएका व्यक्ति, नेपालमै सबैभन्दा बढी विदेश जाने, खाडी मुलुक जाने, रोजगारीका लागि अन्यत्र जानेहरू पर्दछन् धनुषा जिल्ला। यसको कारण के हो भने हामीले रोजगारीको सृजना गर्न सकेनौं र अहिले आएर हेर्नुहुन्छ भने हरेक योजना प्रदेश सरकारको रोजगारी सृजना गर्नुभन्दा देखावटी कसरी हुन्छ त्यो प्लेट टाङ्ने काम वा बोर्ड झुन्ड्याउने काम बाहेकको अवस्था छैन। र हिजो हामीले चर्चा गर्यौं लोकसेवा, प्रदेश लोकसेवा आयोगको। प्रदेश लोकसेवा आयोग गठन भएको 1 वर्ष बितिसकेको छ। त्यो 1 वर्षमा त्यसले पर्चा पम्फलेट आफ्नो प्रचार सामग्री बाहेक खासै काम गरेको छैन। तर पैसाको कुरा गर्नुहुन्छ भने धेरै सुविधाहरू लिइरहेका छन् प्रदेशका सदस्यहरू, कर्मचारीहरू प्रादेशिक लोकसेवा आयोगका। मैले केही जानकारी राखेको छु र केही जानकारी तपाईहरुलाई जानकारी दिन चाहन्छु। अध्यक्षले वर्षेनी 8,37,000 रुपैयाँ तलब बुझ्नुहुन्छ। सदस्यको पारिश्रमिक 2 जना सदस्य हुनुहुन्छ, 2 जना सदस्यको पारिश्रमिक वर्षेनी 15,60,000 रुपैयाँ खर्च भइरहेको छ र अर्कोतर्फ बैठक भत्ताको लागि 4 लाख रुपैयाँ र पदाधिकारीको पोशाकको लागि 30,000 र पदाधिकारीको अन्य सुविधाको लागि 8,36,000, पदाधिकारीको भत्ता 2 लाख र इन्धन 5 लाख खर्च हुन्छ वर्षको। यो चालू आर्थिक वर्ष अहिले जुन चलिरहेको छ त्यसमा राखिएको बजेट हो यो र त्यसैको हाराहारीमा गत वर्ष पनि खर्च भएको अवस्था छ। अनि यति पैसा खर्च भइसकेपछि त्यसले त केही इनपुट आउटपुट दिनुपर्ने थियो, त्यो दिइरहेको अवस्था छैन। अर्थात् केही पनि प्रतिफल नदिएर हामी यो संस्थालाई चलाइरहेका छौं। प्रहरी भर्नाको कुरा थियो, त्यो पनि स्थगित भयो। कर्मचारी भर्नाको थियो, समायोजनमा यस्तो चलखेल भइरहेको छ। संघीय सरकारबाट आउने कर्मचारीलाई वा खटाइएका कर्मचारीहरूलाई र समायोजन भएर आएका कर्मचारीहरूलाई राख्ने समस्या भइरहेको छ। र कतिपय स्थानीय तहका कुरा गर्नुहुन्छ भने स्थानीय तहमा पनि यी जन्जालहरू नै देखिएको छ। कर्मचारीलाई, आएका कर्मचारीलाई हाजिरी हुन नदिने, तिनीहरूलाई विभिन्न जालझेल गरेर फिर्ता पठाउने र यसको कारण के हो भने करारमा आफ्नो मान्छे राखौं। यदि लोकसेवा आयोगले, प्रादेशिक लोकसेवा आयोगले या कुनै मार्फत नियुक्ति खोल्छ भने त्यसमा आफ्नो मान्छेलाई छिराऊ, यही उद्देश्य हो। अर्थात् यो जुन विकृतिहरू विगतमा देखिएको थियो सत्ता सञ्चालन र राज्य सञ्चालनमा, ती विकृति विसंगतिहरू अहिले पनि देखिएको अवस्था छ। होइन भने दलीय आधारमा, दलीय भागबन्दाको आधारमा जहाँ प्रदेश लोकसेवा आयोगका अध्यक्षदेखि लिएर सदस्यको नियुक्ति हुन्छ, त्यसले लिने परीक्षा र लिने जुन वातावरण छ परीक्षा त्यस कतिको निष्पक्ष हुन्छ त्यसमाथि गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। एउटा स्थानीय तहले हालै निकालेको छ करारमा केही कर्मचारीहरूको सूची, त्यसमा एउटै जातिको वर्चस्व देखिएको छ, किनभने त्यहाँका मेयर त्यही जातिका प्रतिनिधित्व हुनुहुन्छ। अर्थात् यसरी यो खास गरेर मधेस तराईका अवस्थाहरूलाई हेर्ने हो भने त्यसो भए जुन हामीले वर्षौं वर्ष शिक्षा आर्जन गरेर आफ्ना यो सरकारी जागिरमा खान्छौं भनेर युवाहरूले जुन आशा गरेर बसेका छन् तिनीहरूको लागि के त?
अर्थात् ती पार्टीकै झोला बोक्नुपर्ने, त्यसका विद्वताहरू, त्यसले गरेका परिश्रमहरूको औचित्य छैन, काम छैन, यो प्रवृत्तिको विकास भइरहेको छ र यसरी प्रदेश सरकार र यसरी हाम्रो सरकार चल्ने प्रयास गर्दैछ, जो वास्तवमा भन्नुहुन्छ भने अहिलेको अवस्थामा एउटा समस्यापूर्ण अवस्था हो। आजको कार्यक्रममा हामी यी विषयवस्तु सँगसँगै नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीको कथन, उहाँले आज पत्रकार सम्मेलन, स्वास्थ्य मन्त्रालयको पत्रकार सम्मेलनमा आफ्ना कुराहरू राख्नु भएको छ। हामी उहाँको पनि कथन राख्छौं र सबैभन्दा पहिला हामी यो कोरोनाका प्रसंगहरूलाई प्रवेश गर्नु पूर्व मन्त्रीज्यूले के भन्नुभएको थियो त्यो सुनाउन चाहन्छु। सोशल डिस्टेंस कायम राख्नुस्, तपाई हातलाई साबुन पानी या तपाई सेनिटाइजरको प्रयोग गरेर साफ राख्नुस्। स्वच्छता त सबै बिमारीको बाट बाँच्ने उपाय स्वच्छता हो। स्वच्छताको पालन गर्नुस्, बिमारी आफै दूर रहन्छ। त्यस्ता सानो काम हामी नगर्ने, हामी खाली कुरा के गर्ने। अब हाम्रो त एउटा फैसन भइसकेको छ भेन्टिलेटर। हाम्रो प्रदेशमा 17 वटा भेन्टिलेटर अहिले पनि छ। तपाई मास्क लगाउनुस्, सोशल डिस्टेंस कायम राख्नु। दर्शकबिन हेर्नुभयो मन्त्रीजीको कथन। उहाँ भन्नुहुन्छ प्रदेश नम्बर 2 मा भेन्टिलेटर फ्यासन बन्दैछ, अर्थात् आज आफै समस्या भोग्नुभयो र भेन्टिलेटरको उचित व्यवस्था नभएको कारणले आफ्ना छोरालाई उपचार गर्नको निमित्त काठमाडौँ पठाउनु पर्यो। यो वास्तवमा दुःखद अवस्था हो र सरकारको कार्यशैलीमाथि पनि प्रश्न चिन्ह खडा भइरहेको छ। अर्कोतर्फ हेर्नुभयो होला यो भिडियोमा उहाँ आफै तमाम सुरक्षाका स्वास्थ्य सुरक्षा लगाउनु भएको छ, क्याप लगाउनु भएको छ, ग्लोभ्स लगाउनु भएको छ, मास्क लगाउनु भएको छ र भन्नुहुन्छ साबुन पानीले हात धुनुस्, सेनिटाइजर युज गर्नुस्, सफाईमा बस्नुस्, कोरोना आफै भाग्छ। गरीब विपन्न अवस्थामा तपाईले त्यति सुविधा पाउनु भएको छ, तर गरीब विपन्नहरू त्यति सुविधा पाइरहेका छैनन्, पाउन सकेको छैन। तिनीहरूले कतिपयले हामीले हेरेका छौं दलित समुदायको बस्तीमा मन्त्रीजी कहिले पनि प्रवेश नगरेको होला। दलित परिवारका व्यक्तिहरू अहिले पनि माटोले आफ्नो टाउको धुने गरेका छन्, केश धुने गरेका छन्। एउटा साबुन किन्नुहुन्छ लुगा धुनको निमित्त, त्यो साबुनले उहाँ नुहाउँदा पनि लगाउनुहुन्छ। उहाँको लागि त्यो यो सेन्टदार खुशबुदार साबुन नसिब पनि छैन। ती समुदायको लागि हामी सेनिटाइजरको कुरा गर्दैछौँ। कम से कम राज्यले यति त सोच दिनुपर्ने हो कि हाम्रो र कुरा गर्दा पनि मन्त्रीहरू मुख्यमन्त्रीहरू कुरा गर्दाखेरि कम से कम आफ्नै प्रदेशका नीति आयोगले निकालेको प्रोफाइल पढेर बोल्दिदा राम्रै हुन्थ्यो। किनभने हाम्रो प्रदेशको अवस्था के छ, गरिबी र विपन्नताको अवस्था के छ, किनभने त्यो रिलिल लगायतका जुन अहिले खुशबुदार सुगन्धदार साबुनहरू, ती साबुनहरू तिनीहरूको लागि नसिब छैन, ती दलितहरूलाई। र त्यो साबुन जसले एउटा साबुनले लुगा धुनुहुन्छ, त्यही साबुन आवश्यकता परेकोमा शरीर जिउमा लगाउनुहुन्छ र त्यस्तो अवस्था छ र माटोले आफ्नो टाउको केश धुनुहुन्छ। अहिले पनि अवस्था ती दलित समुदायको तिनीहरूको लागि सेम्पू कल्पना भन्दा बाहिरको अवस्था छ। किनभने आज अवस्था यस्तो छ जहाँ र ती समुदायको लागि हामीले सोच्नु पर्ने हो, ती समुदायको लागि हामीले योजना बनाउनु पर्ने हो र ती समुदायको लागि ती सोच्नु पर्नेको साटो आज जसरी हास्यका पात्र बनाइरहनु भएको छ, दुखदायी अवस्था हो। र अर्को प्रसंग कुरा गर्ने हो भने प्रदेश नम्बर 2 को आज प्रदेश नम्बर 2 मा सुखद अवस्था छ संक्रमितहरूको। अर्को कुरा के आएको छ भने वीरगञ्जतिर विभिन्न सामग्रीको अभावमा कोरोना परीक्षणको रोकिएको अवस्था छ र आज हामीले सँग भएका प्रादेशिक अपडेटमा प्रदेश नम्बर 2 मा धनुषामा एकजना, सर्लाहीमा सिरहामा
6 जना, सर्लाहीमा 15 जना र सप्तरीमा 15 जना संक्रमित हुनुभएको छ, जसमा आज 9 जना महिला, 28 जना पुरुष गरी 37 जना आज संक्रमित हुनुभएको छ। अवस्था प्रदेश नम्बर 2 को तपाईहरुलाई हामीले राख्यौं। अब लागौं समग्र नेपालको अवस्थातर्फ र नेपालको अवस्था सँगसँगै सरकारले वा स्वास्थ्य मन्त्रालयले एउटा सिफारिस के गरेको छ भने यदि 25,000 भन्दा बढी नाग्यो कोरोना संक्रमित भने लकडाउन गर्नुपर्छ। अर्थात अब सरकार समक्ष वा सरकार सामु यो समस्या देखिएको अवस्था के हो भने लकडाउन मात्र विकल्प हो। विश्वका विभिन्न राष्ट्रहरू सुरक्षाका स्वास्थ्य सुरक्षाका अन्य प्रक्रियाहरू उपाय गरेर अवलम्बन गरेर सबै कुराहरूलाई खोलिरहेको छ। कतिपय ठाउँमा विद्यालय पनि खुलेर परीक्षा पनि भइरहेको अवस्था छ विश्वका विभिन्न ठाउँमा र हामी ती पुरानै कुरालाई दोहोर्याउन चाहन्छौं। लकडाउन समस्याको समाधान होइन। यदि हामी परीक्षणमा बढी भन्दा बढी जोड दियौं र परीक्षणका जुन मोडल हामीहरूले एकासी परिवर्तन गर्यो त्यो समस्या हो। परीक्षण जति बढायौं संक्रमण त्यति रोक्छ, किनभने संक्रमित चाँडै पत्ता लाग्छ, त्यसले समाजमा गएर अरू व्यक्तिलाई फैलाउन सक्दैन र त्यसलाई हामी तत्क्षण रोक्न सक्छौं। त्यसकारण त्यसतर्फ ध्यान दिनु हो र अहिले जसरी यो स्वास्थ्य मन्त्रालयले सिफारिस गरेको छ, बिस्तारै खुल्न थालेको छ, बजारहरू यातायातहरू हवाई सेवाहरू सबै सञ्चालन भइरहेको अवस्थामा हामी त्यहाँ कहाँ त्रुटिहरू छन्, स्वास्थ्य सामग्रीहरू प्रयोग भइरहेको छैन, त्यहाँ कहाँ लापरवाही छ, त्यसलाई अनुगमन गर्नुको सट्टा हामी लकडाउनको विकल्प खोज्दैछौँ वा लकडाउनमै विकल्प बनाउँदैछौँ। यो गम्भीर अवस्था छ र त्यसले हामीलाई आउने दिनमा आर्थिक रूपमा समेत पछाडि धकेल्ने सम्भावना छ। त्यसतर्फ पनि सोच्नुपर्ने अवस्था छ र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सक्रिय संक्रमितको संख्या 25,000 नाघेमा फेरि लकडाउन गर्न सिफारिस गरेको छ। मन्त्रालयको कमान्ड सिस्टमको बैठकले 25,000 बढी भए सक्रिय संक्रमित भए बन्दाबन्दी गर्नुपर्ने निष्कर्ष निकालेको हो। 25,000 बढी संक्रमित भए अस्पतालको पूर्वाधारमा व्यवस्थापन गर्न गाह्रो छ, मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो। मन्त्रालयका तथ्याङ्क अनुसार बुधबार देशभर सक्रिय संक्रमितको संख्या 17,414 पुगेको छ। मन्त्रालयले जनस्वास्थ्य मापदण्ड पालन हुन नसक्ने व्यवसाय 1 महिना बन्द गर्न पनि सिफारिस गरेको छ। नेपालमा थप 1172 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको नियमित प्रेस ब्रिफिङका क्रममा बुधबार प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 1172 जनामा कोरोना संक्रमणको पुष्टि भएको जानकारी दिएका हुन्। नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 66,804 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। 24 घण्टामा जम्मा 9,497 पीसीआर परीक्षण भएका छन्। यससँगै पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1893 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 49,994 पुगेको छ। अर्थात् अहिले जसरी निको हुने दर छ त्यो निकै सकारात्मक भनौं, आशा लाग्दो भनौं र अहिले यो अवस्थामा राम्रो संकेत गरिरहेको छ। संक्रमण सामाजिक समाजमा फैलिए पनि त्यसलाई हामीले तत्क्षण रोक्नुपर्ने अवस्थाका सँगसँगै यो पहल जसरी घटिरहेको अवस्था छ त्यसले सकारात्मक सन्देश पनि दिइरहेको अवस्था छ। अर्कोतर्फ प्रदेश नम्बर 2 मा कर्मचारीको सरुवामा व्यापक चलखेल भएको अवस्था छ। प्रदेश नम्बर 2 मा विभिन्न मन्त्रालयका कर्मचारीको काज सरुवा गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले प्रदेशमा समायोजन भई पदस्थापना भएर कामकाज गर्दै आएका निजामती कर्मचारीको ठूलो संख्यामा काज सरुवा भएको छ। भदौ 30 गते मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव याम प्रसाद भूषालले सचिव स्तरीय निर्णय गरेर 57 जना कर्मचारीलाई काज सरुवा गरेका छन्। प्रशासन समूहका 30 जना, लेखा समूहका 12 जना, स्वास्थ्य सेवा समूहका 15 जना कर्मचारीलाई सरुवा गरिएको छ। कतिपय ठाउँमा रिक्त थियो, कतिपय ठाउँमा कार्य सम्पादनमा गुनासो आएको थियो। सचिव भूषालले भन्नुभयो, साबिक दरबन्दी भएको स्थानबाट नै तलब खाने गरी काज सरुवा गरिएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले गरेको सरुवा मापदण्ड विपरीत भएको कर्मचारीहरूले बताएका छन्। प्रदेश सरकारले प्रदेश निजामती सेवा ऐन नै नबनाएको र संविधानले समेत अधिकार नदिएको अवस्थामा सरुवा गर्नु गैर
सरुवा गर्नु नै गैर कानुनी भएको नेपाल मधेसी निजामती कर्मचारी मञ्च प्रदेश नंबर 2 प्रदेश संयोजक बेचन कुमार महतोले बताउनुभयो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा शाखा अधिकृतको रूपमा कार्यरत रहेका महतोले पदस्थापना भएको 2 वर्षमा मात्र कर्मचारीको सरुवा गर्नुपर्ने समायोजन भएको 1.5 वर्ष पनि पूरा नहुँदै गरिएको सरुवालाई कर्मचारीले नमान्ने बताउनुभयो। अहिले सरुवाको सिजन पनि होइन, प्रादेशिक निजामती ऐन तथा कर्मचारी सरुवाको मापदण्ड समेत नबनेको अवस्थामा संघीय सरकारको सामान्य प्रशासन मन्त्रालयले अधिकार प्रयोग गरेर मुख्यमन्त्री कार्यालयले सरुवा गरेको छ। महतोले भन्नुभयो, कुन कर्मचारीलाई के आधारमा सरुवा गरेको हो त्यसको कुनै एउटा मापदण्ड त हुनु पर्यो नि, तर यस्तो कुनै आधार नै नबनाएर सचिवज्यूले आफू खुसी मनमौजी तरिकाले सरुवा गर्नुभएको छ। काज सरुवा गर्दा सम्बन्धित मन्त्रालयको सिफारिस हुनुपर्छ, तर मुख्यमन्त्री कार्यालयले बिना सिफारिस नै सरुवा गरेका कारण कर्मचारीले सरुवा नमान्ने भनेर मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, भूमि व्यवस्था कृषि सहकारी मन्त्री शैलेन्द्र शाहलाई जानकारी गराएर ध्यानकर्षण समेत गराइसकेको उहाँले बताउनुभयो। सरुवा गर्न मुख्यमन्त्री कार्यालयले सम्बन्धित मन्त्रालयमा अख्तियारी प्रतियोजन गर्नुपर्ने ठाउँमा सबै अधिकार आफूसँग नै सीमित राखिएको प्रति पनि उहाँले आपत्ति जनाउनुभयो। फेरि काज सरुवा कति दिनसम्मको लागि गरिएको भन्ने कुरा समेत सरुवा पत्रमा उल्लेख नभएको उहाँले बताउनुभयो। मापदण्ड नभए पनि साबिकको निजामती सेवा ऐन अनुरूप नै सरुवा गरिएको तथा आवश्यकताको सिद्धान्त अनुसार नै सरुवा गरिएको सचिव भूषालको दाबी छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य समूहतर्फ गरिएको कतिपय सरुवा त दरबन्दी नै नभएको स्थानमा समेत गैर कानूनी सरुवा गरिएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निर्देशक डाक्टर प्रमोद कुमार यादवलाई सामाजिक विकास मन्त्रालयमा सरुवा गरिएको छ। उनी जनरल हेल्थ सर्भिस समूहतर्फको 11औं तहका अधिकृत हुन्, तर समूहको दरबन्दी सामाजिक विकास मन्त्रालयमा छैन। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा निर्देशकको रूपमा काम गरेका यादवले स्वास्थ्य सामग्री, औषधि, उपकरण तथा औजारदेखि पीसीआर मेसिनसम्मको खरिद गर्दा करोडौं रुपियाँ भ्रष्टाचार गरेको हुन सक्ने भनेर आशंका गरिएको व्यक्तिलाई छानबिन गरेर कारबाही गर्नुपर्ने ठाउँमा झन पुरस्कृत गरेर दरबन्दी नै नभएको स्थानमा मन्त्रालयकै निमित्त सचिवको रूपमा काम गरेर भ्रष्टाचार गर्न तथा भागभण्डा खानको लागि मन्त्री नवल किशोर शाह सूरीकै सिफारिसमा सरुवा गरेर ल्याइएको सामाजिक विकास मन्त्रालयका एक कर्मचारीले नाम नखुलाउने शर्तमा बताएका छन्। उहाँ आपूर्तिमा निर्देशक हुँदा करोडौं रुपियाँको भ्रष्टाचार गरेर मन्त्रीज्यूलाई कमिसन दिएको हुनेले थप भ्रष्टाचार गराउनको लागि गैर कानूनी काज सरुवा गरेर ल्याउनु भएको छ। ती कर्मचारीले भने यति मात्र होइन, इमानदार भएर काम गर्ने तथा कमिसन दिन आलटाल गर्ने कर्मचारीलाई अन्यत्र पठाएर आफू निकटका मानिसलाई राम्रो ठाउँमा मन्त्रीज्यूले ल्याउनु भएको छ। हेल्थ एजुकेसन समूहका 9औं तहको अधिकृत स्तरको कर्मचारी डाक्टर राजीव कुमार झालाई प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा सरुवा गरिएको छ। जिल्ला अस्पताल महोत्तरीको मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत रहेका झा दरबन्दी पनि प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा छैन, तर पनि उनको सरुवा गरिएको छ। प्रायजसो सरुवा दरबन्दी अनुसार नै भएको तथा केही कर्मचारीको बिना दरबन्दी पनि सरुवा भएको हुन सक्ने मुख्यमन्त्री कार्यालयका सचिव भूषालले स्वीकार गर्नुभयो। सामाजिक विकास मन्त्रालयमा लामो समय सचिवज्यू नबस्ने, काम समयमा नै सरुवा हुने अवस्था मन्त्रालयको कार्य सम्पादनमा समस्या हुने गर्थ्यो भूषालले भन्नुभयो। त्यसैले निमित्त सचिवको रूपमा काम गराउनको लागि नै डाक्टर प्रमोद यादवको सरुवा गरिएको हो र सम्बन्धित मन्त्रालयको सिफारिसमा नै त्यसो सरुवा गरिएको हो। मापदण्ड विपरीत आफू खुसी काज सरुवा गर्दा आर्थिक चलखेल भएको एकजना कर्मचारी नेताले आरोप लगाए। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा काम गर्ने प्रशासन सेवा तर्फका कर्मचारीलाई मालदार अड्डा भनेर चिनिने यातायात व्यवस्था कार्यालयमा सरुवा गरिएको छ। आफू निकटका व्यक्तिसँग आर्थिक लेनदेनको आधारमा नै कमाउ अड्डा भनिने विभिन्न अस्पतालदेखि घरेलु तथा साना उद्योग कार्यालय, मन्त्रालयदेखि अन्य निकायमा सरुवा गरिएको उनीहरूले आरोप लगाए। तर आरोप निराधार भएको सचिव भूषालको कथन छ। कतिपय कर्मचारीले दिएको निवेदन अनुसार माघ बमोजिम नै सरुवा गरिएको उहाँले बताउनुभयो। प्रदेश निजामती कर्मचारीको पदस्थापन सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 को मस्यौदा समेत तयार पारेर टिप्पणी उठाई मन्त्री परिषदको बैठकमा पेश गर्नका लागि सचिव अर्जुन प्रसाद पोखरेल समक्ष पेश गरिएको भए पनि टिप्पणी हालसम्म नउठाइएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका एकजना कर्मचारीले बताए।
त्यो मस्यौदाको टिप्पणी उठाएर मन्त्री परिषदको बैठकबाट पारित गराइयो भने आफू खुसी चलखेल गर्न नपाइने तथा आर्थिक लेनदेन समेत नहुने भएकोले बदनियतपूर्ण तरिकाले मापदण्ड लागू गरिएको छैन ती कर्मचारीले भने। यसअघि प्रदेशमा समायोजन भएर पदस्थापनाका लागि कर्मचारीहरू आउँदा समेत मुख्यमन्त्री कार्यालयका सचिवदेखि विभिन्न मन्त्रालयका मन्त्री तथा केही मन्त्रीका छोराहरूले आर्थिक लेनदेनको आधारमा पदस्थापना गरेको भनेर आरोप लागेको थियो। अवस्था यस्तै छ, अर्थात् शंकाको घेरामा यसपटक मुख्यमन्त्री कार्यालय परेको छ। व्यक्ति हामीले पटक पटक भन्यौं प्रदेशका स्वास्थ्य अस्पतालमा कोरोनाको नाउँमा गएका खर्च के कति रुपियाँ गएको हो, केमा कति रुपियाँ खर्च भएको अहिलेसम्म सार्वजनिक गरिएको अवस्था छैन र गोलमटोल हिसाबहरू सार्वजनिक भइरहेको छ। अर्कोतर्फ आपूर्ति शाखामा व्यापक रूपमा खरिद गरियो, औषधिदेखि लिएर मेसिनहरू खरिद गरियो, कतिपय मेसिनहरू काम लाग्ने भएन र ती सबैमा ठूलो चलखेल भयो भन्ने कुरा बाहिर आयो। निकै रकमको चलखेल भयो र त्यो चलखेल गर्नेमा धेरैको सञ्चार माध्यममा नाम आयो, जसमध्ये डाक्टर प्रमोद यादव पनि थिए। मन्त्रीकै निकट वा मन्त्रीकै नाम पनि मुछियो त्यो कमिसनको खेलमा। तर कमसे कम मन्त्रीले आएर वा आपूर्ति शाखाले आफ्नो वेबसाइटमा कमसे कम नभए सञ्चार माध्यममै बोलाएर सञ्चारकर्मीहरूलाई बोलाएर यो भनिदिनु पर्थ्यो हामीले यति रुपियाँ यति परिणामको यो खरिद गर्यौं, हामीलाई यति दाता निकायहरूले विभिन्न दात्री संस्थाहरूले यो र परिणामको सामान दियो र हामी ती सामानहरू तत्क्षण वा त्यसलाई राखेर फलानो फलानो ठाउँमा व्यवस्थापन गर्यो। यतिसम्म भन्न नसक्ने प्रदेशका मन्त्रालयहरू आज कर्मचारीको सरुवा गरेर पुरस्कृत गर्ने कामहरू गरिरहेको अवस्था छ। यस्तो विडम्बनापूर्ण अवस्थाको सुरुवात भएको छ हाम्रो प्रदेशमा, जो विगतमा भ्रष्टाचारको कुरा गर्दाखेरि भ्रष्टाचारबाट लड्छु, भ्रष्टाचारलाई निर्मूल पार्छु भनेर सुशासन स्थापना गर्छु भन्ने मुख्यमन्त्रीज्यूको अवस्था पनि आफ्नै माथतका कार्यालयमा यस्तो व्यथिति छ भने कसले बोल्दिने प्रश्न त्यहाँ हो र त्यो जवाब पनि आम जनता उहाँसँगै खोज्दैछन्। अब लागौ मुआब्जा। कोशी पीडितहरूले वर्षौंदेखि वर्षौं पुस्ता पुस्तै बित्यो, मुआब्जा पाएन। संघीय सरकारका निकायहरूसँग धाए, विभिन्न निकायमा धाए ती व्यक्तिहरू पीडितहरू, तर मुआब्जाको बारेमा कसैले सुनिदिएको अवस्था छैन। देशमा ठूला ठूला परिवर्तन भए राणा शासनदेखि संवैधानिक राजतन्त्र मानिएका मुलुकमा गणतन्त्र आयो र संघीय संरचना पनि गयो, तर कोशी पीडितको समस्या भने दशकौं बित्दा पनि जिउको त्यों छन्। समस्या समाधानतर्फ उच्च स्तरीय निकायले सार्थक पहल नगर्दा स्थानीयहरू मुआब्जा कुर्दै 3 पुस्तादेखि सुकुम्बासी जीवन बिताउन बाध्य भएका छन्। कोशीले विक्रम सम्वत 2020 देखि स्थानीयको घर खेतमा क्षति पुर्याउँदै आएको छ, तर कोशीले मुआब्जा गरेको जग्गाको राहत बापतको मुआब्जा आजसम्म अधिकांश पीडितको हातमा परेको छैन। सो क्षेत्रमा स्थानीयले आजसम्म मुआब्जा पाएका छैनन्। सरकारले मुआब्जा दिने पटक पटक आश्वासन दिए पनि हालसम्म मुआब्जा नपाएको उनीहरूको गुनासो छ। कोशीको पूर्वबाट पीडित भएपछि केही बाहिर निस्किए भने कोही भने पश्चिम बनेको टप्पुमा बस्न थाले, पछि त्यसैलाई बनेको श्रीलंका टप्पु भन्न थाल्यो। कोशी कटान पीडितहरूले 3 पुस्तासम्म पनि आफूहरूले मुआब्जा नपाएको गुनासो पोखेका छन्। नेपाल भारत बीच 2011 सालमा वैशाख 12 गते भएको सम्झौता अहिलेसम्म कार्यान्वयन नभएको उनीहरू बताउँछन्। जग्गा तपाईको यो गरैया टप्पुमा पर्छ हो, नम्बरी जग्गा। अब यो ऐलानीको डमर्केसनको छेउमै थियो, अनि त्यहाँ डमर्केसन नागेर ऐलानीमा बसोबास गर्न थाल्यौँ हो। बसोबास गरेको 45 देखि हामी यो उता नम्बरी पुरा बगेपछि ऐलानीतिर बसेर गऱ्यौँ। त्यहाँदेखि पछि अब विभिन्न अब हामी अलिक थोरै सङ्ख्या हुनाले विभिन्न जिल्लाबाट अन्तर जिल्लाबाट पनि मान्छे आएर अब बसोबास गर्न थालेन। अब मान्छे बसोबास गर्नु त हामी त विरोध गर्नु भएन, अब साथीभाइ भएर बस्यौँ र यत्रो दिन गरी खायौँ।
र अहिले मुआब्जाको उमा 2-3 चोटि त हामी लगत पेस उताबाट अर्डर आयो एकचोटि त अब सट्टा भर्न जलथलमा सट्टा भर्न दिने भनेर आदेश आयो रेडियो फुका पनि भयो तर अलिक दिनपछि फेरि त्यतिकै सेलाएर गयो फेरि यसै पटक 3 पटक हामी मुआब्जाको लागि उ गरेँ लगत पेस गरेँ नम्बरीको तर कहीँबाट कहिले अहिलेसम्म हामी टप्पुमै छौँ र यही अलानी जग्गा अब यही बलुवा पेलेर भनौँ न जो रसाउँछ त्यहीले बाँचेका छौँ शम्भु चन्द्रवंशी बर्खा क्षेत्र नगरपालिका वार्ड नम्बर 9 यो भन्ने हो भने अहिले हाम्रो यो जुन विस्थापित भएको थियो नि त्यसमा बाबुबाजे हाम्रो 2 पिस्ता यहाँ बितिसक्नु भएको छ हेर्नुहोस् तर यो कोसीको यो के अरे यो जग्गाले सरकारले अहिले न मुआब्जा दिनुभएको छ न तपाईँको केही सुनवाई छ न केही सुविधाहरू दिनुभएको छ अहिले यो जुन जग्गा हाम्रो कटान यो कोसी काटेर लगेको छ नि त्यसको मालपोतसम्म हामीले तिरिरहेको छु तर यो सरकारले चाहिँ के हेरेर बसिरहेको छ मालपोत लिने जनताको चाहिँ समस्या नबुझ्ने यो कस्तो खालको सरकार हो यो कति सालदेखि तपाईँको जग्गा बगायो कोसी हाम्रो 39 सालदेखि नम्बरी जग्गा सबै बगायो नम्बरी ठाउँमा अहिले कोसी चलिरहेको छ अब त्यति बेलाको सरकार दिलबहादुर अपूर्ति मन्त्री थियो त्यति बेला चाहिँ यो कोसीको चरेरमै यो बसेर तपाईँहरू टप्पूहरूमा गरेर खाओ सक्यो भने सकेन भने उता बराछत्र नगरपालिका जुन बाङ्गे पर्यो त्यो ठाउँमा घर बनाउनु लागि 10 दूर जग्गा दिएको थियो हामीहरू बसिन हामीहरू टप्पूमै खान्छौँ भनेर टप्पूमा खाइराखेका छौँ यहाँ बसेको हामी 25 सालदेखि 25 सालमा हामी यो टप्पूमा बसेको 25 सालदेखि टप्पूमा गरेर खाएको छ सरकारले क्षतिपूर्ति 1 पैसा दिएको छैन जानु चाहिँ एक प्रति प्रधानमन्त्रीदेखि गिरिजाबाबुदेखि प्रचण्डदेखि सबैको बाबुराम प्रधानमन्त्री भएको बेलामा पनि सबैको अफिसमा पुऱ्याएको हामी एउटा सङ्घर्ष समिति बनेर तर क्षतिपूर्ति हामी पाएको छैन अब अहिले जुन बाँझो जग्गाहरू जुन कोसीको बगरहरू गरेर खाइरहेको छ यहाँ आली हेर्नु छ यो आली छ यो सबै यो मृगा कुलसँग मेयरहरू मिलेर चाहिँ यता मृगा कुलले दबाब बगेको हाम्रो धनीपुर सँगैमा छ तर तिनीहरूको मौजा धेरै सङ्घर्ष गरेर पनि कहाँ केन्द्र कहाँ धेरै कुदेर पनि सकिन दिएको छैन त्यत्तिकै छ मालपोत हामी तिरिरहेको छ अब त्यो वास्तवमा आएकै छैन त्यो सही हो त्यो आएको छैन त्यो हाम्रो प्रतिनिधिहरू भोट लिएर गयो त्यति बेला सङ्घर्ष के हो त्यो खोजपुजी पनि गर्दैन त्यतिकै गफगफे छ गफगफे छ कोसी अधिकांश कोसीबाट पीडित जनता बरा क्षेत्र 6 र 9 नम्बरमा रहेको श्रीलङ्का टापुमा बस्छन् तर बाढीकै कारण बनेको श्रीलङ्का टापुमा सरकारले उपस्थिति नि हुन्छ कोसी पीडित जनतालाई राज्यले मुआब्जा दिनुको साटो कर लिने गरेको छ कोसी ब्यारेज निर्माणकै क्रममा भारत सरकारले अधिग्रहण गरिएको जमिनको मुआब्जा पनि सो क्षेत्रमा स्थानीयले आजसम्म पाएका छैनन् कोसी सम्झौतापछि जमिन अधिग्रहण गरिएको परिवारले त्यस्तो पुस्तासम्म मुआब्जा समस्या समाधान भएको छैन नेपाल भारत बीच सप्तरी सुनसरी र उदयपुरको 56,000 बिघा जमिन अधिग्रहण गर्ने सहमति भएको थियो सहमतिमा कोसी ब्यारेज सहित संरचना निर्माण भएको क्षेत्रको एकै पटक मुआब्जा दिने र ब्यारेजकै कारण डुबानमा पर्ने 48,000 बिघाको बाली नाली बापतको वर्षेनी क्षतिपूर्ति दिने उल्लेख छ पछिल्लो पटक 2069 भदौ 24 गते भएको सर्वपक्षीय बैठकले कटान भएको 7,663 बिघा 8 कट्ठा 2 धुर जग्गाको लागत संकलन अनुसार 80 करोड 46,57,525 रुपैयाँ 13 पैसा मुआब्जा उपलब्ध गराउन सिफारिस समेत गरिएको छ तर पीडितले न पूर्ण रूपमा मुआब्जा पाएका छन् न क्षतिपूर्ति नै 3 पुस्तासम्म पनि कोसी कटान पीडितहरूले क्षतिपूर्ति नपाउनु नेपाल सरकारको मुख्य कमजोरी रहेको उनीहरू बताउँछन् मुआब्जा र क्षतिपूर्ति नपाएका किसानको परिवारको संख्या 10,000 भन्दा बढिरहेको छ कोसी पीडितको यो समस्याप्रति नेपाल सरकार कहिले संवेदनशील बन्ने भन्ने गम्भीर प्रश्न खडा भइरहेको अवस्था छ दर्शकवृन्द आज स्वास्थ्य मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिवले एउटा प्रतिवेदन सार्वजनिक गर्नुभयो त्यो प्रतिवेदन के थियो भने कोरोना लागेर निको भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने लगायतका र उहाँले केही सचेतनामूलक जानकारीहरू पनि त्यो कार्यक्रममा राख्नुभयो हामी
त्यो कार्यक्रममा उहाँले राख्नु भएको धारणा अर्थात् उहाँले स्वास्थ्य मन्त्रालयमा राख्नु भएको धारणामा पत्रकार सम्मेलनमा आफ्नो धारणा राख्नुभयो। त्यसका केही सम्पादित अंशहरू तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। नमस्कार। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले हालै सार्वजनिक गरेको एउटा अनुसन्धानको चाहिँ तथ्य लिएर यहाँ साथ उपस्थित भएको छु। त्यो अनुसन्धानको विषय रहेको थियो कोभिड-19 संक्रमणबाट निको भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति सम्बन्धी अध्ययन। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यूको समुपस्थितिमा इन्सिडेन्ट कमान्ड सिस्टमका पदाधिकारीहरूको बैठकबाट निर्णय भई मिति 2070 साल 4 महिना 7 गते प्राप्त भएको पत्रमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई निम्न विषयहरूको अध्ययन गरी रिपोर्ट पेश गर्न निर्देशन भएको थियो। 1. कोभिड-19 परीक्षण कन्ट्याक्ट ट्रेसिङको अवस्था, बिरामीको व्यवस्थापन, र्यापिड सर्वे इत्यादि। 2. जनस्वास्थ्यका मापदण्डको पब्लिक कम्प्लायन्स सम्बन्धमा सर्वे गर्ने। 3. नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था मूल्याङ्कन गर्ने। उल्लेखित क्रियाकलाप मध्ये जनस्वास्थ्य मापदण्डको पब्लिक कम्प्लायन्स सर्वे गर्ने कार्य पूरा भई प्रविधिकरण पनि गरिसकेको र नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको सर्वेक्षण रिपोर्ट प्रतिवेदन हामीले तयार गरेका छौँ, जुन यस प्रकार रहेको छ। नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको सर्वेक्षण टेलिफोन अन्तर्वार्ताद्वारा नेपालको 7वटा प्रदेशमा 18 वर्षमाथिका कोरोना संक्रमण भई निको भएका व्यक्तिहरूको स्वास्थ्य अवस्था, विशेष गरी शारीरिक, मानसिक र सामाजिक स्थितिको जम्मा 552 जना व्यक्तिहरूमा संख्यात्मक, जसलाई हामीले क्वान्टिटेटिभ स्टडी भन्छौँ, र 25 जना व्यक्तिहरूमा गुणात्मक क्वालिटेटिभ विधिहरूद्वारा मूल्याङ्कन गरी तयार गरिएको थियो। अनुसन्धान विधिमा तथ्याङ्क सङ्कलन विधि प्रयोग गरियो, जसमा संरचित प्रश्नावली र गहन अन्तर्वार्ता निर्देशिकाहरू अङ्ग्रेजीमा विकसित गरियो र विशेषज्ञहरूको सहायताले स्थानीय भाषामा अनुवाद गरी अन्तर्वार्ता गरियो। यस अध्ययनका उद्देश्यहरू निम्नअनुसार रहेका थिए। 1. नेपालमा कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य स्थिति आकलन गर्नु र राष्ट्रिय स्तरमा नेपालमा रोकथामका उपायहरू पत्ता लगाउनु। 2. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको शारीरिक स्वास्थ्य स्थिति अध्ययन गर्नु। 3. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको सामाजिक स्वास्थ्य स्थितिको अध्ययन गर्नु। 4. कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको दैनिक कार्यात्मक गतिविधिहरू र सामाजिक आर्थिक अवस्थामा परेको असरबारे अध्ययन गर्नु। नेपालमा कोभिड-19 संक्रमणबाट मुक्त भएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको यो सन्दर्भमा निम्न तथ्यहरू पाइएको छ। 19 सेप्टेम्बर 2020 सम्म नेपालमा जम्मा 61,593 जनामा कोभिड संक्रमण देखिएकोमा 43,820 जना संक्रमित निको भएका छन् र उहाँहरू घर फर्किसक्नु भएको छ। निको हुनेहरूको दरलाई प्रतिशतमा हेर्दा 71% संक्रमित निको भएका देखिएको छ। सर्वेक्षण गरिएका कुल जनसङ्ख्या मध्ये 79% यात्रा गरेको पाइयो। हामीले यसलाई ट्राभल हिस्ट्री भनेर हेरेका थियौँ। त्यसमा चाहिँ नेसनल लेभलमा आन्तरिक चाहिँ ट्राभल गर्ने 69.1 जना पर्सेन्टेज र अन्तर्राष्ट्रिय लेभलमा यात्रा गर्ने चाहिँ 29.9% रहेको पाइएको छ। कोभिड-19 संक्रमण मुक्त भएका व्यक्तिहरूको हालको शारीरिक स्वास्थ्य स्थितिको आकलन गर्दा 89.1% व्यक्तिहरू सामान्य अवस्थामा रहेका थिए भने 10.9%मा लक्षणहरू जस्तै रुगाखोकी लाग्ने, हाछिमा आउने, चिसो महसुस हुने, सामान्य कार्य गर्दा पनि कमजोर महसुस हुने र गन्ध र स्वाद पनि गुमाएको अनुभव गरेको पाइयो। कोभिड-19 को सामान्य लक्षण भएका बिरामीहरूको साथसाथै युवा तथा वयस्करमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। त्यस्तै गरी 35% भन्दा बढी बिरामीहरूमा निको भएको 2-3 हप्तासम्म पनि रुगाखोकी, थकान र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिएको छ। स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवी र कोरोना संक्रमण मुक्त भएका व्यक्तिहरूमा
पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर PTSD र पोस्ट ट्रामेटिक स्ट्रेस सिम्पटम PTSS भएको पाइयो। कुल सहभागीहरूमध्ये 70 जना दीर्घ रोगबाट ग्रसित भएको पाइएको छ, जसमध्ये सबैभन्दा बढी मधुमेह, डायबिटिज, त्यस्तै गरी मुटु सम्बन्धी रोग, दमको रोग, त्यस्तै गरी श्वास प्रश्वास सम्बन्धी अन्य रोग र त्यस्तै केहीमा चाहिँ HIV सँग सम्बन्धित भएका पनि बिरामीहरू पाइएको छ। धुम्रपान र मद्यपानको सेवन पनि कोभिड पश्चात 10 देखि 12% क्रमश घटेको पाइएको छ। हामीले कोरोना लाग्नुभन्दा अगाडिको धुम्रपान र मद्यपानको स्थिति र कोरोना लगाइसके पछाडि चाहिँ मद्यपान र धुम्रपानको स्थिति पनि अध्ययन गरेका थियौँ, जसमा चाहिँ केही क्रमश घटेको छ, तर यो निरन्तर उहाँहरूले लिने प्रक्रिया चाहिँ पनि चाहिँ देखिन्छ यसमा। त्यसकारणले गर्दा यो चाहिँ पनि देखिएको छ। त्यसै गरी शारीरिक अस्वास्थ्यमा 80% भन्दा बढीका माथिका निको भएका व्यक्तिहरूले घरायसी, घर बाहिरको काम र आर्थिक आयोजनको काम सहजै रूपमा गरेको पाइयो भने 9.6% घरायसी, 9% घर बाहिरको काम र 11.1% आर्थिक आयोजनको काम गर्न अरूको सहायता लिएको पाइएको छ। त्यस्तै गरी मानसिक स्थिति मूल्याङ्कन गर्दा 15.1%हरूमा कोभिड-19 प्रकोपको बारेमा बारम्बार दिक्क लाग्ने र अनावश्यक विचारहरू आएको र 7.7%मा आफू र अरूप्रति नकारात्मक विचारहरू आएको पाइएको छ। त्यसै गरी 21.4%मा कामको चिन्ता, 19.2%मा घरको चिन्ता र 29.6%मा बेरोजगारीको कारणले आर्थिक चिन्ता भएको पाइएको छ। कोभिड-19बाट संक्रमित व्यक्तिहरूले रिपोर्ट नेगेटिभ नभएसम्म आफूलाई अलग राख्नु परेको कारण मासिक कमाइलाई असर पुर्याएको पाइएको छ। सहभागीहरूले कोभिड-19को डरका कारण आफन्तहरूबाट कुनै पनि स्नेह र प्रेमको अनुभव नपाएको गुनासो गर्नुभएको छ। सामाजिक स्वास्थ्य स्थिति बारेमा मूल्याङ्कन गर्दा 84.3% निको भएका व्यक्तिहरूले सामाजिक भेदभावको महसुस गरेको पाइयो। सामाजिक दुर्व्यवहारको कारणले गर्दा उनीहरूमा मानसिक चिन्ता बढेको देखिएको छ। थोरै सहभागीहरूले रिपोर्ट गरे अनुसार तनावको प्रमुख कारणहरूमध्ये अविश्वसनीय समाचारहरूका स्रोतहरू र फेसबुक लगायतका सामाजिक सञ्जालले उनीहरूलाई पोजिटिभ रिपोर्टभन्दा बढी चिन्तित बनाएको पाइयो। कोभिड-19को वस्तुस्थिति तथा हालसम्मको तथ्याङ्क विश्लेषण सम्बन्धमा अध्ययन गरी आगामी दिनमा लिइने नीति रणनीतिका लागि सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार माननीय मन्त्री स्तर 2017-5-7 गते निर्णयअनुसार निर्देशन भएका केही चाहिँ हामीलाई पनि निर्देशन आएको छ। त्यसमध्ये कोभिड-19को रोकथाम तथा नियन्त्रणमा हालसम्म रहेका नेपाल सरकारले लिएको नीतिगत व्यवस्था र कार्यान्वयनको परीक्षण पोलिसी अडिट गर्ने भनेर दिएको छ हामीलाई। त्यस्तै गरी कोभिड-19को प्रकोपको जाँच पडताल तथा एपिडेमोलोजिकल विश्लेषण र अर्को चाहिँ ल्याबोरेटरी अडिट, प्रयोगशालामा का सेवा तथा प्रयोगशाला सम्बन्धी डाटा परीक्षण सम्बन्धी हामीलाई यी तीनटा थुप्रै कामहरू चाहिँ डिफ्रेन्ट कामहरू दिएको छ। हामी त्यसको चाहिँ अध्ययनको प्रक्रिया अगाडि बढाएका छौँ र यसको छिटै हामीले रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछौँ। र यति भन्दै यो रिसर्चमा सहयोग गर्नुहुने माननीय मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू लगायत इन्स्टिट्युट कमान्ड सिस्टमका सम्पूर्ण दर्शकबिन उहाँ हुनुहुन्थ्यो डाक्टर प्रदीप केवाली। आजको कार्यक्रममा हामीले विविध विषयवस्तुलाई समेटेर गन्थन मन्थन परिचर्चा गर्यौं। खास गरेर अहिले आम जनताका समस्याहरू के हुन्, सरकारका के ध्यान जानुपर्छ र अर्कोतर्फ कर्मचारी सरुवामा भएको अनियमितता लगायतका विषयवस्तु पनि कार्यक्रममा प्रस्तुत गर्यौं। कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रियाहरू हामीलाई पठाएर उत्साहित बनाउनुहोला। हाम्रो सामाजिक सञ्जाल फेसबुकमा गएर टाइम्स टेलिभिजन सर्च गरेर तपाईले आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, पठाउन सक्नुहुन्छ भने यो कार्यक्रम पनि जुनसुकै बेलामा पनि हेर्न पाउनुहुनेछ। अर्को दिन अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।